हेलो, मैले नि घरमा एकजना भाइले चिप्सहरू ल्याइदिएको रहेछ। अनि त्यो चिप्सहरूमा चाहिँ मैले के भेटेँ भन्दाखेरि एबिसिडी है, जो एबिसिडीलाई चाहिँ हाम्रो एक समयको सबैभन्दा मनोरञ्जन चिप्स थियो। मनोरञ्जन चिप्स कसरी भन्दाखेरि चाहिँ हामी हस्टेलमा बस्ने गर्थ्यौँ, नानडोकमा है, लिटल एन्जल स्कुलमा। अनि त्यो समयमा पैसा रुपियाँको धेरै अभाव हुन्थ्यो, हस्टेलको नानीहरूलाई झन् बेसी हुन्थ्यो। तर हामीले चाहिँ जब पैसा पाउँथ्यौँ अनि एबिसिडी चिप्स किनेर खाँदाखेरि चाहिँ हामी जहिले गिनेर खान्थ्यौँ। ए कतिवटा पढ्यो, बी कतिवटा पढ्यो, सी कतिवटा पढ्यो, आफ्नो नामको एस पढ्यो कि पढेन, आफ्नो नामको एस पढ्यो भने खुसी हुने, तेरो पढेन, तेरो टी पढेन, तेरो ए पढेन भन्ने। तर यो एबिसिडी खाँदाखेरि मैले प्रायः याद गरेको ए चाहिँ पुरा बेसी भेट्दै जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि हामीले आफ्नो खाँदा चाहिँ वान बाई खान्थ्यौँ। बचपनको यो यादै मात्रै हो है। त्यसले गर्दाखेरि मैले सट्ट आज भेट्दाखेरि चाहिँ यो भिडियो बनाएको। अनि अर्काको खाँदाखेरि चाहिँ तिन चारवटा निकालेर खाइहाल्ने, किनभने पाउँदैन होला बादमा भनेर त्यस्तो खालको हामी सोच्थ्यौँ। अनि यो चिप्ससँग चाहिँ हाम्रो स्कुलको यादै बहुत ज्यादा छ। हुन त बाहिर पनि हामीले खान्थ्यौँ, तर जुन चाहिँ ग्रुपमा बसेर खाने अनि सकिन्छ कि भनेर फेरि त्यसको मुख खोलेको मुख बन्द गर्ने, त्यो दिनहरू यति बेसी छ, यति बेसी जस्तो आँखा बन्द गर्दा पनि स्टिल याद आउँछ है। त्यही कारणले गर्दाखेरि चाहिँ मैले अचानक यो चिप्स आज मेरो घरमा देख्दाखेरि खाँदै गर्दाखेरि बनाउनु पऱ्यो बादमा, किनभने फ्युचरमा त बनाउनु पाउँछ पाउँदैन याद छैन भनेर बनाइहालेको। तपाईँहरूसँग कोसँग छ यस्तो मेमोरी?